आइक्यू विथ सौगात ढकालमा फेसबुक तथा युट्युबका माध्यमबाट जोडिनु भएको सम्पूर्णहरुमा नमस्कार। आज तपाईहरुको लागि भनेर हामीले एउटा विशेष टपिक लिएर आएको छौं, प्रतिशत यानी कि पर्सेन्टेज। अब प्रतिशत भन्ने बित्तिकै तपाईहरुको लोकसेवा तथा विभिन्न परीक्षाहरुमा चाहिँ प्रतिशतलाई एकदमै महत्त्वका साथ राखिएको हुन्छ र प्रतिशतबाटै हामीले चाहिँ प्रॉफिट एन्ड लस अथवा अरु कमन सेन्स का क्वेशनहरु पनि सल्भ गर्ने भएको कारणले गर्दा प्रतिशत अलिक इम्पोर्टेन्ट टपिक पनि छ। एकदमै बेस्ट टपिक हो र एकदमै इम्पोर्टेन्ट टपिक छ। सो आज हामीले तपाईहरुको लागि प्रतिशतका केही इम्पोर्टेन्ट क्वेशन्सहरु लिएर आएका छौं र मैले यहाँनेर तपाईहरुलाई चाहिँ प्रतिशतको बेसिक कुराहरु लेख्दैको छु। यानी कि हामीले प्रतिशत भन्ने बित्तिकै के बुझ्छौं भन्दाखेरि 100% भन्नुको मतलब टोटल भनेको कति हुँदो रहेछ, 1 बराबर 1 लाई हामीले टोटल मान्छौं र त्यो भनेको कति हुन्छ 100%। त्यसरी नै हेर्नु त 50% भनेको के हो, आधा यानी कि 1/2। त्यस्तै 25% भनेको हाम्रो कति हुँदो रहेछ 1/4, 20% 1/5, 10% हाम्रो 1/10। अब मैले यो किन लेखिरहेको छु भन्दाखेरि यसपछि हामीले जुन क्वेशनहरु प्र्याक्टिस गर्ने छौं प्रत्येक क्वेशनमा यो कन्सेप्टहरु इन्क्लुड हुनेछ। सो लेट्स मूव अन टु आवर क्वेशन्स। क्वेशनले भनेको छ अ शपकीपर सोल्ड 40% of his fruits. If he still have 420 fruits left, how many fruits were there in total भनेर तपाईलाई सोधेको छ है त। अब यस्तो प्रकारको क्वेशन आयो भने चाहिँ हामीले के बुझ्नु पर्छ भन्दाखेरि तपाईलाई के भनिरहेछ 40% उसले बेच्यो भनेपछि टोटल त मान्छेसँग सधैं कति हुन्छ, टोटल भनेको कति हुँदो रहेछ 100% हुने हो, 100% हुन्छ। हेर्नु अब तपाईलाई क्वेशनले के भनेको छ कि आउट अफ 100% 40% तपाईहरुको के भइराछ सोल्ड भइराछ। त्यस्तै तपाईहरुको के भइराछ भन्दाखेरि 60% चाहिँ अब के हुने भयो, यो भनेको चाहिँ लेफ्ट हुने भयो। हेर्नु है त, आउट अफ 100% 40% सोल्ड भइराछ हैन त, सोल्ड गर्दिराछ। अनि इफ ही स्टिल हैव 420 फ्रुट्स लेफ्ट भन्नुको मतलब उसँग बाँकी कति भयो 60% भयो। यो चाहिँ तपाईहरुले बुझ्नु पर्यो। यो चाहिँ प्रश्नमा नदिए तापनि हामीले बुझ्ने भयौं कति बाँकी भयो 60%। पर्सेन्टेजमा कम्पेयर गर्दा 60 हुँदो रहेछ। यसैलाई हामीले नम्बरमा लियौं भने कति बाँकी हुँदो रहेछ 420 वटा बाँकी हुँदो रहेछ। अब युनिटरी मेथड हेर्नु त 60% भनेको कति हो 420, 1% भनेको कति हो तपाईको 420 डिवाइडेड बाइ 60 that is equals to 7। अब तपाईलाई टोटल सोधिरहेछ, टोटल भनेको कति हुन्छ हाम्रो, टोटल भनेको 100% हो सधैं। 100% भन्नुको मतलब 100 into 7 that is equals to कति आयो 700। टोटल हाम्रो आन्सर कति हुँदो रहेछ अब 700। यसैलाई अब कसैले चाहिँ यसैलाई चाहिँ अर्को मेथड के पनि एप्लाई गर्दिन सक्नुहुन्छ भने ठ्याक्कै युनिटरी मेथड यहाँ मैले गर्ने 60 इक्वल्स टु 420, 100 इक्वल्स टु कति 100 इन्टु 420 डिवाइडेड बाइ कति 60। यो गर्दा तपाईको कति आउँछ 700। In an election between two candidates, A got 60% of the total votes. If he wins B by the majority of 25,000 votes, find the total number of votes. Or on the next question छ find the votes obtained by A and B भनेर तपाईहरुलाई सोधिरहेको छ। अब यस्तो बेला तपाईहरुले बुझ्नुपर्ने के हो भन्दाखेरि चाहिँ हाम्रो टोटल भोट याद गर्नु है त, आउट अफ टोटल भोट, टोटल भोट्स जहिले पनि कति हुन्छ 100% हुन्छ। आउट अफ टोटल भोट्स ए ले कति पाएछ, ए गट 60% अफ द भोट्स, ए ले कति पायो 60%। बी ले तपाईहरुको कति पायो, ए ले 60 पायो भनेपछि बाँकी भएको भोट कसले पायो बी ले पायो। 100 भोट मध्ये के रहेछ ए ले 60% भोट, बी ले कति पर्सेन्ट भोट 40% भोट। अब हेर्नु है त, पर्सेन्टेज कम्पेयर गरौँ हामीले। पर्सेन्टेजमा कम्पेयर गर्दाखेरि कति पर्सेन्टेजको अन्तर आयो 20% को अन्तर आयो। तर प्रश्नले हामीलाई के भनेको छ भन्दा इफ ही विन्स बी भन्नुको मतलब ए ले बी लाई जित्छ
बाई द मेजोरिटी भन्नुको मतलब मेजोरिटी भनेको बहुमत। कति मतको बहुमतले जित्छ भन्दाखेरि चाहिँ 25,000 भोटले जित्छ अरे। एले चाहिँ बीलाई कतिले जित्छ? 25,000। अब यहाँ हेर्नु त पर्सेन्टेजमा कतिले जितिरहेछ? 20%ले। यही कुरालाई चाहिँ यदि तपाईहरुले चाहिँ नम्बरमा कन्भर्ट गरेर गर्ने हो भने कति पर्सेन्टले जित्दो रहेछ, कति संख्याले जित्दो रहेछ भन्दाखेरि 25,000 भोटले जित्दो रहेछ। याद गर्नु है त। नम्बरमा 25,000ले जित्यो, पर्सेन्टेजमा कतिले जित्यो? 20%ले जित्यो। अब याद गर्नु त 20। अब हेर्नु तपाईले कहिलेकाहीँ यस्तो क्वेशन बुझ्नको लागि सिम्पल, जस्तो तपाईलाई पोखरा, ल मानौ पोखरा र काठमाडौँ एक्जाम्पल मात्रै दिएको, पोखरा र काठमाडौँ बीचको यदि तपाईले किलोमिटरमा कम्पेयर गर्नुभयो भने के होला? ल मानौ x किलोमिटर होला। यदि माइलमा कम्पेयर गर्नुभयो भने त x माइल त हुँदैन, किनभने किलोमिटर र माइलको रेशियो त एउटै हुँदैन। भनिसकेपछि माइलमा कम्पेयर गर्दाखेरि तपाईहरुको के हो? सपोज ल मानौ हामीले कति y माइल्स भएछ। हेर्नु है त, भन्नुको मतलब दूरी त बराबर हो, तर केमा नाप्छौ त्यो कुराले असर गर्छ। तर आखिरमा x माइल बराबर के हुन्छ? x किलोमिटर बराबर तपाईहरुको के हुन्छ? y माइल्स हुन्छ। सिमिलरली यहाँ के हुँदो रहेछ? अब यो केसबाट तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि 20% भनेको तपाईहरुको कति हुँदो रहेछ? 25,000। अब 20% भनेको 25,000 हुन्छ भने 60% भनेको 3 गुणा धेरै हो कि हैन? हेर्नु 20% भनेको 25,000 हो, 60% भनेको 20 भन्दा कति गुणा धेरै हो? 3 गुणा धेरै हो। भनेपछि यदि पर्सेन्टेजमा 3 गुणा छ भने संख्यामा पनि अब 60% भनेको कति गुणा धेरै हुनु पर्यो? 3 गुणा धेरै हुनु पर्यो। यानी कि 25,000 छ भने अब यो कति हजार हुनु पर्यो? 75,000 हुनु पर्यो। हेर्नु है त, यो कति गुणा धेरै छ? 3 गुणा धेरै छ। त्यही भएर यो कति हुने भो? 75,000 हुने भो। अब यो 40% भनेको तपाईको यो भन्दा कति गुणा धेरै छ? 2 गुणा धेरै छ। भनेपछि 25,000 को 2 गुणा भनेको हाम्रो अब कति आउनु पर्यो? 50,000 आउनु पर्यो। अब हेर्नु हामीले दोस्रो केस त मिलायौं। फाइन्ड द भोट अब्टेन्ड बाइ ए एन्ड बी। ए ले कति पायो? 75,000, बी ले कति पाएछ? 50,000। टोटल भनेको कति हो? 100%। 100 भनेको यो जुन 20% छ, 20% को 5 गुणा हो कि हैन? 20% को 5 गुणा हो भनिसकेपछि हामीले संख्यालाई पनि अब कति गुणाले धेरै बनाउनु पर्यो? 5 गुणाले। भन्नुको मतलब 100% भन्नुको मतलब कति हुँदो रहेछ यदि संख्यामा गन्ने हो भने 25 को 5 गुणा भनेको कति हो? 1,25,000। यो चाहिँ तपाईहरुको के हुँदो रहेछ? जम्मा संख्या 1,25,000। ए ले पाउने 75,000, बी ले पाउने भोट कति हुँदो रहेछ? 50,000 हुँदो रहेछ। अब यही अहिले मैले मल्टिप्लाई गरिदिहाले। कहिलेकाहीँ ठ्याक्कै तपाईहरुको चाहिँ मल्टिप्लाई नहुने गरी कहिलेकाहीँ नम्बर सोधिदिन सक्छ। अब मल्टिप्लाई नहुने गरी नम्बर दियो भने के गर्ने त? सिम्पल, अहिले हामीले के बुझ्यौं कि 20% इक्वल्स टु कति? 25,000। भनेपछि 60% निकाल्नु पर्यो भने तपाईले के गर्नुहुन्छ? 60% भनेको त धेरै हो, धेरै संख्या आउनु पर्यो। धेरै संख्या आउनु पर्यो भने यो 20 र 60 मध्ये के गरिन्छ? हामीले सानो संख्याले भाग गरिन्छ। भन्नुको मतलब 25,000 इन्टु 60 भागा कति आयो? 20। यो गर्दा तपाईहरुको कति आउँछ? 75,000। त्यस्तै अब तपाईलाई 40% निकाल्नु पर्यो। 40% निकाल्नु पर्यो भने 20 भन्दा 40 त धेरै हो। त्यो गर्ने बित्तिकै फेरि के हुन्छ हाम्रो कि 25,000 इन्टु 40 भागा कति हुन्छ? 20। यो भन्नुको मतलब कति आयो? 50,000 आयो। अब अहिले त हामीलाई टोटल निकाल्नु पर्यो भने यो दुईटा जोड्ने बित्तिकै टोटल आइहाल्यो। यो दुईटा जोड्दाखेरि तपाईहरुको कति आउँछ? 1,25,000 आउँछ। अब यसैमा डाइरेक्टली हामीलाई चाहिँ कहिलेकाहीँ ए र बी नसोधी सिधै टोटल निकाल, टोटल कति हुन्छ भनेर तपाईलाई सोध्यो भने टोटल भनेको हाम्रो कति हो? 100%। 100% भन्नुको मतलब 25,000 इन्टु 100 भागा कति आउनु पर्यो? 20। यो भन्नुको मतलब कति आयो? 1,25,000।
यति चाहिँ हाम्रो के हुँदो रहेछ, टोटल भोट्स हुँदो रहेछ। ओके, क्वेसन नम्बर 3, द पपुलेसन अफ टाउन इन्क्रिजेस फ्रम 1,75,000 to 2,62,500 इन 2 डिकेड्स। फाइन्ड द पर्सेन्टेज इन्क्रिज पर इयर भनेर तपाईँहरूलाई सोधिरहेछ है त। अब यस्तो प्रकारको प्रश्न आइहाल्यो भने हामीले के गर्नुपर्छ भन्दाखेरि जहिले पनि तपाईँहरूले पर्सेन्टेज निकाल्दाखेरि केसँग कम्पेयर गरिरहनु भएको छ त्यो कुरालाई तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। अब यो केसमा पनि एक्ज्याक्टली हामीले सेम कतिले बढ्यो केमा बढ्यो भन्ने कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ है त। अब क्वेसनले के भनेको छ भने तपाईको कुनै एउटा टाउनको पपुलेसन 1,75,000बाट बढेर कति पुगेछ, 2,62,500, 2,62,500। भन्नुको मतलब कति बढेछ, बढेको रहेछ कति, यो दुईटा माइनस गरिदिनु 87,500। 87,500ले तपाईहरुको के भइरहेको छ, पपुलेसन इन्क्रिज भइरहेछ हेर्नु है त। यतिले पपुलेसन बढेछ। तर अब यो बढिराख्दाखेरि तपाईहरुले के पनि बुझ्नुपर्छ भन्दाखेरि इन 2 डिकेड्स भनिरहेछ। एकैचोटी बढेको हो हैन। अब इन 2 डिकेड्स को मिनिङ तपाईहरुको के हो भन्दाखेरि डिकेड्स भनेको के हो, 10 वर्षको समय। 2 डिकेड्स भन्नुको मतलब के भयो, 20 इयर्स, 20 वर्षको समय, 20 इयर्स। अब 20 इयर्स भन्ने बित्तिकै तपाईहरुले के दिमागमा आउनु पर्यो तपाईहरुको भन्दाखेरि यो जुन 87,500 बढ्यो यो 20 वर्षमा बढेछ। यो 20 वर्षमा बढ्यो भने अब पर्सेन्टेज निकाल्ने हेर्नु है त। तपाईहरुलाई म पर्सेन्ट निकाल्ने एकदम सिम्पल फर्मुला भन्छु, कतिले बढ्यो अथवा कतिले घट्यो। यो कुरालाई तपाईहरुले ध्यान दिनु, कतिले बढ्यो अथवा घट्यो बाई केमा बढ्यो अथवा घट्यो इन्टु 100। यो गर्नुभयो भने तपाईहरुको के हुँदो रहेछ, पर्सेन्टेज निस्किदो रहेछ। अब यो यति गर्दा तपाईहरुको पर्सेन्टेज निस्किन्छ भने अब तपाईहरुले यसलाई सिम्पल याद गर्नु है त। हाम्रो यो केसमा हेर्नु, यो जुन 87,500 छ यो त 1,75,000 मा बढेको रहेछ भनेपछि 87,500 लाई हामीले केसँग कम्पेयर गर्नु पर्यो, 1,75,000 सँग कम्पेयर गर्नु पर्यो। अब यो जुन 87,500 छ यो भनेको 20 वर्षको समय, यानी कि हामीले जुन पर्सेन्टेज निकाल्छौं त्यो पर्सेन्टेज भनेको 20 वर्षको पर्सेन्टेज हो। अब हेर्नु है त, हामीलाई पर्सेन्ट निकाल्नु पर्यो भने हामीले सिम्पल के गर्ने भयो, कतिले बढ्यो, 87,500 ले बढ्यो। कति समयमा बढ्यो, 1,75,000 मा बढ्यो। अनि हेर्नु त फर्मुला अनुसार इन्टु के गर्ने भयौं, हामीले 100 गर्ने भयौं। यो गर्दाखेरि तपाईहरुको कति आउँछ कि 50% आउँछ। कतिले बढेछ तपाईको पपुलेसन भन्दा 50% ले पपुलेसन बढिरहेछ। 1,75,000 को आधा भनेको 87,500 हो भनेपछि ठ्याक्कै आधाले बढ्यो। आधा भनेको कति हुन्छ, 50%। तर यो 50% भनेको के हो, इन 20 इयर्स। हेर्नु 20 वर्षको समयमा चाहिँ तपाईको 50% बढ्यो। तर क्वेसनले के भनेको छ भन्दाखेरि पर्सेन्टेज इन्क्रिज पर इयर भनिरहेछ। पर इयर को मिनिङ के हो, 1 वर्षमा। 20 वर्षमा 50% बढ्छ भने 1 वर्षमा तपाईहरुको कति बढ्ने भयो, 50 डिवाइडेड बाइ 2, 20, दैट इज इक्वल्स टु तपाईहरुको कति आउँछ, 2.5%। यो जुन हाम्रो 2.5% आएको छ यो 2.5 भनेको हाम्रो यो क्वेसनको लागि रिक्वायर्ड आन्सर हुँदो रहेछ, 2.5%। ओके, out of 2 numbers 40% of greater number equals to 60% of the smaller number भनिरहेछ है त तपाईहरुलाई। अनि यसपछि के भनेको छ भन्दाखेरि तिनीहरु दुईटा नम्बरको सम पनि तपाईलाई दिएको छ। कति दिएको छ, 150 दिएको छ भनेपछि त्यो दुईटा संख्या के हुन्, फाइन्ड द नम्बर्स भनेर तपाईहरुलाई सोधिरहेछ। अब यस्तो प्रकारको प्रश्नमा के गर्ने कि अब हामीलाई त ग्रेटर र स्मलर भनेर ल्याङ्ग्वेज लेख्न त हामीलाई अलिकति गाह्रो हुन्छ अथवा लामो प्रोसेस लाग्न सक्छ। सो अब तपाईले यो जुन ग्रेटर नम्बर छ ग्रेटरलाई के सम्झिने, x। ग्रेटर भनेको के सम्झेछौं हामीले, ग्रेटरलाई x सम्झिने। अब यो जुन स्मलर छ स्मलरलाई अब तपाईहरुले के सम्झिदिने, y सम्झिने।
अब स्मलर के हुँदो रहेछ y हुन्छ। अब हेर्नु है त, प्रश्नले जे भनेको छ हामीले ठ्याक्कै त्यही गर्ने, अरु केही गरिराख्नै पर्दैन। दुईटा नम्बर दिएकै छ, 40% अफ ग्रेटर भन्नुको मतलब 40% अफ कसको, x बराबर 60% अफ कुन हुन्छ, y हुन्छ। हेर्नु, यो भन्नुको मतलब 40/100 इन्टु x इज इक्वल्स टु 60/100 इन्टु के हुन्छ, y हुन्छ। अब हेर्नु, यो 100 र यो 100 ले हामीले काट्न मिल्छ भनेपछि x/y, यो y लाई हामीले तल ल्यायौं, यो 40 लाई उता तल लग्यौं भन्नुको मतलब 60 कति आयो, 40। यिनीहरुको रेशियो अब तपाईहरुको कति आयो, 3/2। यसको मतलब के हो भन्दाखेरि यदि x चाहिँ तपाईको 3 हुँदाखेरि y तपाईको कति हुँदो रहेछ, 2 हुँदो रहेछ। x 3 हुँदा y चाहिँ 2 हुन्छ। x 3 हुँदा हाम्रो कति भयो, y चाहिँ 2 भयो। अब यो जुन 3 र 2 छ, यो 3 र 2 भनेको चाहिँ यिनीहरुको फाइनल्ली रेशियो आयो। हेर्नु है त, अब रेशियो कति आयो, 3 र 2 को रेशियो आयो। 3 र 2 को रेशियो आयो भन्नुको मतलब x 3x वटा छ, y कति वटा छ, 2x वटा छ। अब हेर्नु त, यो दुईटैलाई जोड्दाखेरि हाम्रो कति हुन्छ, 150 भन्नुको मतलब x प्लस y जोड्दाखेरि तपाईहरुको कति हुँदो रहेछ, 150। अब x कति हुनु पर्यो, 3x। 3टा x बराबर कतिवटा हुँदो रहेछ, अब यहाँनिर हेर्नु, x को भ्यालु 3 हुँदाखेरि y को भ्यालु तपाईहरुको कति हुँदो रहेछ, 2 मात्रै हुँदो रहेछ। अझ यसरी सम्झिदिउँ, x को भ्यालु 3 हुँदा y को भ्यालु कति हुँदो रहेछ, 2 हुँदो रहेछ। अब हामीले यसलाई सम्झिदिउँ, a 3a प्लस 2a इक्वल्स टु कति, 150। 5a इक्वल्स टु तपाईहरुको कति आयो, 150 भनेपछि a इक्वल्स टु कति आयो तपाईहरुको, 30 आयो। a इक्वल्स टु तपाईहरुको कति आयो, 30 आयो। अब हेर्नु त, x भनेको तपाईहरुको कति छ, 3a छ, y भनेको तपाईहरुको कति छ, 2a दिएको छ। अब यसैलाई हेर्नु त, x बराबर 2a, a भनेको 30 हो भने 2a भनेको कति आयो, 60। y बराबर 3a छ, ya, x भनेको 3a रहेछ, x भनेको 3a छ भने कति आयो, 90। y भनेको तपाईहरुलाई कति दिइराछ, 2a दिइराछ, 2a भन्नुको मतलब अब कति आयो, 60। हेर्नु त, 90 प्लस 60 भनेको अल टुगेदर हाम्रो कति आउँदो रहेछ, 150 आउँदो रहेछ। यसरी गर्नुभयो। अब ओके, यसलाई तपाईहरुले स्क्रिनशट गरिदिनु, म नेक्स्ट मेथडबाट पनि गर्न कोसिस गर्दिन्छु, यो भन्दा अलिकति सजिलो मेथडबाट। है त, यस्तो टाइपको क्वेशन याद गर्नु। अब हामी नेक्स्ट मेथडमा जाउँ है त, मेथड नम्बर 2। मेथड नम्बर 2 मा के गर्ने भन्दाखेरि 40% अफ x बराबर 60% अफ y तपाईहरुलाई भनेको छ। यस्तो क्वेशनलाई तपाईहरुले डाइरेक्टली के गर्न सक्नुहुन्छ भने x लाई जस्ताको तस्तै y लाई यता ल्याउनु, यो भन्नुको मतलब 60 बाइ कति आयो, सिधै 40 उता लाग्दा 40, 60% बाइ 40%। हेर्नु है त, 60% बाइ तपाईहरुको कति आयो, 40% आयो। यो भन्नुको मतलब डाइरेक्टली कति हुँदो रहेछ, 3 र 2 हुँदो रहेछ। 3 र 2 भयो। अब हेर्नु, टोटल भनेको हाम्रो कति आयो, 3 र 2 भनेको 5 भनेको के हो, टोटल हो। आउट अफ 5 जम्मा 5 मा 3 भाग कसले अकुपाई गर्यो, x ले अकुपाई गर्यो। 2 भाग कसले अकुपाई गर्यो, y ले गर्यो। भनेपछि यदि x तपाईलाई चाहियो भने x भनेको आउट अफ 5 कति हो, 3 हो। 5 भागको कति भाग हो, 3 भाग चाहिँ के हो, x हो। त्यस्तै y भनेको चाहिँ तपाईहरुको कति हो, 5 भागको कति भाग y हो, 2 भाग y हो। यो त हामीले भागमा डिवाइड गर्दा यति हो, तर हामीलाई त जम्मा त दिएको छ। जम्मा कति छ, 150 भनेपछि अब कति गर्ने, 150 गर्दा हाम्रो कति आयो, 90 आयो।
इन्टु 150 गर्दा तपाईँको कति आयो 60। ठुलो संख्या 90 हुँदो रहेछ, सानो संख्या तपाईँहरूको कति हुँदो रहेछ अब 60 हुँदो रहेछ। तपाईँहरूले यो रेसियो एन्ड प्रोपोर्सन वाला कन्सेप्टबाट डाइरेक्टली के बुझ्नु पर्यो भन्दाखेरि जम्मा यो जुन लास्टमा तपाईँहरूको रेसियो आउँछ यो रेसियो जोड्दाखेरि के हुन्छ जम्मा रेसियो भन्नुको मतलब टोटलमा 5 भयो। आउट अफ 5 x 3 हुने भयो, y कति हुने भयो 2 हुने भयो। सो हाम्रो ग्रेटर नम्बर 90, स्मलर नम्बर हाम्रो कति आयो अब 60 आयो। क्वेशन हेरौं। इफ अ नम्बर इज डिक्रिज्ड बाई 20% इट बिकम्स 450, फाइन्ड द नम्बर। अब यसमा सिम्पल तपाईहरुले कन्सेप्ट के बुझ्नु पर्यो भन्दा जस्तै कुनै एउटा नम्बर रहेछ x, यो x भन्ने नम्बरमा 20% घटाइयो। 20% घटाउने भन्नुको मतलब 20% अफ के हो x, यसकै 20% घटाउने हो नि त। यो घटाउँदा अब तपाईहरुको कति आउँदो रहेछ 480। हेर्नु है त। इफ अ नम्बर इज डिक्रिज माइनस बाई कति 20%। 20% भन्नुको मतलब के को 20%? त्यही नम्बरको। अब हेर्नु त x माइनस 20% भनेको कति हुन्छ 1/5। यसलाई तपाईहरुले 20/100 गर्दाखेरि पनि के हुन्छ 1/5 नै आउँछ। इन्टु कति भो x इक्वल्स टु 480। अब एलसीएम हामीले लियौं 5x माइनस x बाई कति आउँछ 5 बराबर कति आउँछ 480। अब 4x इज इक्वल्स टु कति आयो 480 इन्टु 5 आयो। x बराबर कति आउँछ 480 इन्टु 5 भागा 4। अब हेर्नु 4 ले 480 लाई कतिचोटि जान्छ 120 पटक। 120 इन्टु 5 भन्नुको मतलब हाम्रो एन्सर कति आयो 600 आयो। यो मेथड भनेको चाहिँ हामीले अहिलेसम्म स्कुल लेभलबाट पढ्दै आइरहेको मेथड हो। हेर्नु है त, स्कुल मेथडबाट हामीले यही मेथड पढ्दै आइरहेको थियौं। कुनै एउटा नम्बरमा त्यही नम्बर चाहिँ त्यसकै 10% घटाउनु पर्यो अथवा जोड्नु पर्यो भने के हुन्छ भन्ने कन्सेप्ट थियो। यो मेथडबाट हामीले गर्दा x को मान कति निकालेछौं 100 भन्नुको मतलब हाम्रो 600 भन्नुको मतलब हाम्रो रिक्वायर्ड नम्बर कति रहेछ 600 रहेछ। अब परीक्षामा हामीलाई यस्तो क्वेशन आउँदाखेरि यदि लङ मेथड गर्न थाल्यौं भने हामीलाई अप्ठ्यारो हुन्छ। हामीले यो क्वेशन सल्भ गर्दाखेरि धेरै टाइम कन्ज्युम गरिसकेका हुन्छौं। अब यसलाई के गर्ने? अब सिम्पल बुझ्नु पर्यो। इफ अ नम्बर इज डिक्रिज्ड बाई 20%, डिक्रिज्ड बाई 20% भन्नुको मतलब हाम्रो टोटल भनेको सधैँ कति हुन्छ 100%। 100% मा 20% ले घटायो रे। 20% ले घटायो भन्नुको मतलब कति 80%। यदि 20% यो 80% कसरी आयो भन्दाखेरि 20% ले घटेर कुनै पनि संख्यालाई 20% ले घटाउने भन्नुको मतलब संख्या सुरुमा कति हुन्छ 100% हुन्छ। 20% ले घट्दा कति भयो 80%। अब 20% ले घट्दाखेरि चाहिँ कति हुँदो रहेछ यो नम्बर 480। अब तपाईलाई त्यो संख्या कति हो भनेको छ। संख्या सधैँ कति हुन्छ 100%। अथवा त्यही संख्यामा चाहिँ त्यो संख्यालाई चाहिँ 10% बढाउँदा कति हुन्छ भनेको भए 10% बढाउने भन्नुको मतलब अब तपाईहरुको कति आउँथ्यो 110 आउँथ्यो। हामीलाई संख्या मात्रै सोधिरहेछ। अब हेर्नु त, अघि हामीले अघिदेखि एउटा युनिटरी मेथड भनेर मैले तपाईहरुलाई भनिरहेको छु र सिमिलरली के हुने भयो कि 100% भनेको त यो भन्दा धेरै हुने भयो। भनिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दा 480 इन्टु 100 कतिले भाग गर्ने 80 ले। हेर्नु है त। अब यो बढ्ने भयो भने हामीले के गर्छौं सानो संख्याले भाग गर्छौं, ठूलो संख्याले के गर्छौं मल्टिप्लाई गर्छौं। अब 80 ले यसलाई कति पटक जान्छ 6 पटक जान्छ भनेपछि 6 इन्टु 100 भन्नुको मतलब कति हुँदो रहेछ 600। यो हाम्रो रिक्वायर्ड आन्सर। तपाईहरुले परीक्षामा यो सिम्पल मेथडबाट गर्ने। जस्तै अहिले मैले भनिहाले 20% बढेको भए यो के हुन्थ्यो 120% बराबर 480 हुन्थ्यो। अनि हामीलाई चाहिँ यही क्वेशनमा 80% बराबर 480 छ, 20% धेरै भएको भए कति हुन्थ्यो भने भए हामीले यहाँ के निकाल्थ्यौं 120% निकाल्ने थियौं। अब नेक्स्ट क्वेशन, इफ a is more than b by 25% then by how much percent is b less than a।
अब यहाँ तपाईँले के गरेछ भन्दाखेरि दुईटा नम्बर दिएको छ ए र बी, दुईटा नम्बरलाई तपाईँहरूले कम्पेयर गर्ने। ए इज मोर देन बी भन्नुको मतलब बी भन्दा ए चाहिँ कति पर्सेन्टले धेरै रहेछ? 25%ले। प्रश्नले यही दिएको छ भने अब सिम्पल सपोज गरिदिउँ नि त। यो बी लाई हामीले कति सपोज गर्यौं? 100 सपोज गर्यौं। यो 100 भयो भने यो 25% धेरै हुँदा ए कति हुँदो रहेछ? 125 हुन्छ। हामीले सपोज गर्ने मेथडबाटै गर्ने हो, एकदमै सिम्पल। बी 100 हुँदाखेरि ए कति हुँदो रहेछ हाम्रो? 125 हुन्छ। अब क्वेसनले के भनेको छ भन्दाखेरि बाई हाउ मच पर्सेन्ट इज बी लेस देन ए। अब नम्बरमा हामीले हिसाब गरौँ त। नम्बरमा हिसाब गर्दा यो कतिले कम छ? 25 ले, हो कि हैन? नम्बरमा। अब तपाईलाई पर्सेन्टेज निकाल भन्यो भने अघि हामीले गरेको मेथड कतिले कम छ? 25 ले। केमा कम छ? 125 मा इन्टु 100%। हेर्नु है त, कतिले कम? 25 ले कम। केमा कम? 125 मा कम। भनेपछि यसले यसलाई भाग गर्दा कति चोटी गयो? 5 चोटी। 5 ले 100 लाई कति चोटी भाग जान्छ? 20 चोटी। भनेपछि हाम्रो यसको यो क्वेसनको लागि हाम्रो करेक्ट आन्सर कति हुँदो रहेछ? 20%। ओके, इफ द salary of Ranju decreases by 50% then increases by 50%, what will be the change in percentage of salary? अब यो क्वेसनमा हेर्नु त, यहाँ कहीँ पनि तपाईहरुलाई कुनै स्पेसिफिक नम्बर दिएको छैन। नम्बर नदिएर डाइरेक्टली के भनेको छ भन्दाखेरि सुरुमा डिक्रिजेस बाई 50% भनेको छ, भन्नुको मतलब सुरुमा माइनस भएछ। त्यसपछि के भइरहेछ? इन्क्रिजेस बाई 50% भन्नुको मतलब त्यहाँ के भइरहेको रहेछ? पोजिटिभ, यानी कि प्लस भइरहेको रहेछ। अब एकचोटी घट्ने एकचोटी बढ्ने सामान्य बुझ्दा त 50 ले घटेको थियो, 50 ले नै बढ्दाखेरि त बराबर हुन्थ्यो। तर होइन। किन होइन भने संख्या 50 ले घटेर 50 ले बढेको भए बराबर हुन्थ्यो। तर यहाँ हाम्रो केले बढिरहेछ या केले घटिरहेछ भन्दा पर्सेन्टेजले बढ्ने र पर्सेन्टेजले घट्ने काम भइरहेको छ। भनेपछि अब के गर्ने कि अब हामीलाई त यहाँ कुनै नम्बर दिएको छैन भने तपाईले जुनसुकै नम्बर लिएर सपोज गर्न नि पाउनुहुन्छ। ल मानौ स्यालेरी सुरुमा कति थियो? 100% थियो, 100 रुपैयाँ थियो। ल मानौ 100 रुपैयाँ स्यालेरी थियो भने सुरुमा के भइरहेछ? 50% घटिरहेछ। अब तपाईहरुको 50% घट्छ भन्नुको मतलब कति रुपैयाँले घट्यो? 50 रुपैयाँले घट्यो। अब हेर्नु 100 रुपैयाँ थियो, 100 मा 50% ले घट्नुको मतलब कति हो? 50 रुपैयाँले घट्ने। भनेपछि अब तपाईहरुको कति रुपैयाँ हुँदो रहेछ? 50 रुपैयाँ हुँदो रहेछ। अब फेरि हेर्नु त, सुरुमा हामीले घटाउने काम त गर्यौं। प्रश्नले के भनेको छ? फेरि 50% ले बढ्छ। अब 50% ले बढ्ने तपाईको स्यालेरी नै घटिसकेको छ भने सुरुको स्यालेरीको 50% बढ्ने हो त? हैन नि त। तपाईको अब स्यालेरी जति छ त्यसको 50% बढ्ने हो। 50% भन्नुको मतलब आधा हो। अब तपाईको स्यालेरी 50 रुपैयाँ छ भने त्यसको आधाले बढ्छ भन्नुको मतलब कतिले बढ्छ? 25 रुपैयाँले बढ्छ। भनेपछि टोटल अब तपाईको कति भयो? 75 रुपैयाँ भयो। हेर्नु त, सुरुमा तपाईले कमाइराको 100 रुपैयाँ, अहिले तपाईको कमाई कति रहेछ? 75 रुपैयाँ। भनेपछि अब तपाईको कतिले घटिरहेछ त? हेर्नु त, घट्न त घट्यो। कति रुपैयाँले घट्यो? 25 रुपैयाँ। कतिले घट्यो? 25 रुपैयाँ। केमा घट्यो? 100 मा। अब मैले किन तपाईहरुलाई 100 दिएर चाहिँ अहिले हिसाब गरेको भन्दा 100 मा यहाँ जुन रुपीज 25 आउँछ यो रुपीज 25 लाई हामीले डाइरेक्टली 25% मान्न पाउँछौं। तपाईले 100 लाई कम्पेयरमा यहाँ इनिशियल भ्यालु राख्नु भएको छ भने याद गर्नु है त। 100 लाई राख्यो भने सजिलो के रहेछ कि 25 रुपैयाँ भनेकै आखिरमा के हुँदो रहेछ? 25%। यो एउटा मेथडबाट हामीले चाहिँ यो एज्युम गरेर कुनै नम्बर राखेर पनि हामीले सल्भ गर्नलाई सक्छौं। तर यो भन्दा सजिलो हामीसँग अर्को मेथड छ, हेरौँ है त। अब मेथड 2, मेथड 2 मा चाहिँ के हो भन्दा समान अंकले समान प्रतिशतले बढ्ने अथवा घट्ने भयो भने, याद गर्नु, समान अंकले समान रूपले घट्ने वा बढ्ने भयो भने
सधैँ घाटा हुन्छ। याद गर्नु है, समान रूपले बढ्ने अथवा घट्ने भयो भने हामीलाई के हुँदो रहेछ? सधैँ घाटा हुन्छ। अब सधैँ घाटा हुन्छ, यहाँ त हामीले एक्जाम्पल गर्दाखेरि त घाटा भएको देख्यौँ, परीक्षामा त हाम्रो एन्सर मात्रै आउँछ, त्यतिखेर घाटा कि नाफा हामीलाई थाहा नहुन सक्छ। र अब बुझ्नु पर्यो के कि समान रूपले बढ्ने अथवा घट्ने हुँदा के हुँदो रहेछ? घाटा हुँदो रहेछ। त्यस्तो बेला तपाईँहरूले पर्सेन्टेज निकाल्नु पर्यो भने डाइरेक्टली x²/100 भन्ने फर्मुला लाउनु, हाम्रो एन्सर आउँछ। अब यो प्रश्नमा हेर्नु त, x² भन्नुको मतलब कति प्रतिशतले बढ्यो अथवा घट्यो, यानि कि 50 को के हुने भयो? स्क्वायर भागा कति आयो? 100। यो भन्नुको मतलब 2500 भागा कति आयो? 100। यो भनेको कति हुँदो रहेछ? 25%। र 25% सधैँ अब के हुँदो रहेछ? यहाँ चाहिँ घाटा हुँदो रहेछ। हेर्नु है त, हाम्रो फर्मुला तपाईँहरूलाई यस्तो बेला प्रतिशत निकाल्नु पर्यो भने के हुँदो रहेछ? x² भागा 100, x²/100। यो फर्मुला लाउनु भयो भने तपाईँहरूको एन्सर मिल्छ। तर फेरि मैले के भनिरहेको छु भन्दाखेरि समान रूपले बढेको अथवा घटेको, फेरि तपाईँको 20% बढ्ने 30% घट्ने होला। 20% बढ्ने 30% घट्ने भयो भने यो फर्मुलाले काम गर्दैन। क्वेसनलाई हामी अब थर्ड मेथडबाट हेरौँ। कहिलेकाहीँ क्वेसनले के गरिदिन्छ कि 50% 50% या सेम नम्बर नदिएर एकचोटि एउटा नम्बर अर्कोचोटि अर्को नम्बर दिन सक्छ, या 20%ले बढ्यो 30%ले घट्यो भनेर तपाईँहरूलाई भन्न सक्छ। त्यस्तो बेला अब के याद गर्नुपर्छ भन्दाखेरि हामीले एउटै फर्मुलाबाट सबै क्वेसनलाई सल्भ गर्न सक्छौँ। हाम्रो फर्मुला छ x + y + xy/100। हेर्नु है त, अब यसको मतलब के हो भन्दा तपाईँहरूले धेरै किताबहरूमा हेर्नुभयो भने यही सेम फर्मुला हो, तर यही फर्मुलालाई चाहिँ क्वेसन अनुसार डिफ्रेन्ट फर्मुला बनाइदिरहेको छ। हामीले त्यसो गरिराख्नु पर्दैन। तर यसमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब यदि तपाईँहरूको प्रफिट अथवा इन्क्रिज भयो भने पोजिटिभ साइन युज गर्नु पर्यो। यदि हाम्रो लस अथवा डिक्रिज भयो भने हामीले के युज गर्नु पर्यो? नेगेटिभ साइन युज गर्नुपर्ने भयो। अब यही क्वेसनलाई हेरौँ हामीले।